नेकपा एमाले पार्टी एकताका लागि भएको 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै एकताका लागि निरन्तर प्रयास गर्ने निर्णय गरेको छ। मंगलबार ललितपुरमा बसेको एमालेको केन्द्रीय कमिटिको दोस्रो दिनको बैठकमा सहमतिका बारेमा छलफल भएको र यसलाई कार्यान्वयनमा लगेर एकताका लागि अन्तिम समयसम्म प्रयास गर्ने निर्णय गरेको एमाले प्रवक्ता प्रदीप ग्यावालीले जानकारी दिनुभयो। बैठकमा कार्यदल संयोजक सुभाष नेमाङले पार्टी एकताका लागि भएका प्रयासका बारेमा जानकारी गराउनु भएको थियो। त्यस्तै बैठकमा प्रदेशको प्रतिनिधित्व गर्ने प्रदेश अध्यक्षहरूले पार्टीको दिशा र भविष्यका विषयमा रिपोर्ट पेश गरेको प्रवक्ता ग्यावालीले जानकारी दिनुभयो। बैठकमा उठेका प्रश्नको बुधबार महासचिवले जवाफ दिने कार्यसूची रहेको बताउनुभयो। त्यस्तै सरकारले भूमि समस्या समाधान आयोग विघटन गर्न खोजेको चर्चा चलिरहँदा आयोगले गरेको कामको बारेमा आयोगका अध्यक्ष देवी ग्यावालीले जानकारी गराउनु भएको प्रवक्ता ग्यावालीले बताउनुभयो। बैठकले शेरबहादुर देउबाको पक्षमा भोट हाल्ने 22 जना सांसदलाई गर्ने कारवाहीका बारेमा कुनै निर्णय नभएको प्रवक्ता ग्यावालीको भनाइ छ। आजको बैठकमा पार्टीमा उत्पन्न समस्या समाधानका निम्ति गठन गरिएको कार्यदल जो अहिले विघटन भइसकेको छ त्यसको तर्फबाट संयोजन गर्नुभएका कमरेड सुभाष नेमाङले पार्टी एकताका निम्ति हामीले गरेका प्रयासहरूको विभिन्न चरणहरू कसरी हामी 10 बुँदे सहमतिमा आइपुग्यौँ र त्यसलाई कसरी कार्यान्वयनको क्रममा अगाडि लैजानुपर्छ भन्ने बारेमा बैठकलाई केही जानकारी गराउनुभयो। बैठकले हिजो नै त्यो 10 बुँदे प्रस्तावलाई अनुमोदन त गरि नै सकेको छ र त्यसको कार्यान्वयन गर्ने क्रममा यो बैठकलाई 10औँ बैठकको रूपमा अगाडि बढाइएको बेहोरा पनि म यहाँहरूलाई हिजै जानकारी गराइसकेको छु। बैठकले त्यो 10 बुँदे प्रस्तावलाई सृजनात्मक ढङ्गले कार्यान्वयन गर्दै पार्टी एकताका निम्ति निरन्तर प्रयत्न गर्ने अन्तिम समयसम्म प्रयत्न गर्ने त्यो दृष्टिकोण पनि त्यो निर्माण गरेको छ, त्यो मान्यता पा बैठकको रहेको छ। दोस्रो, आज हामीले विभिन्न प्रदेशहरूबाट पार्टीको प्रदेश कमिटीका अध्यक्षहरूले अध्यक्षहरूको तर्फबाट हामीले रिपोर्ट सुन्यौँ। उहाँहरूले आफ्नो प्रदेशमा अहिले नेकपा एमालेको सङ्गठनात्मक अवस्था कस्तो छ, त्यहाँ राजनीतिक शक्ति सन्तुलनको अवस्था कस्तो छ, पार्टी गतिविधिहरू के कस्ता रहेका छन् र भोलि पार्टीबाट केही मान्छेहरू बाहिरिँदा त्यसका प्रभावहरू के पर्न सक्छन्, आसन्न निर्वाचनमा नेकपा एमालेको अवस्था कस्तो हुनसक्छ र अब पार्टीलाई कसरी अगाडि लैजानुपर्छ भन्ने बारेमा आफ्नो प्रतिवेदन र सुझावहरू समेत दिनुभएको छ। उठेका केही प्रश्नहरूको बारेमा भोलि महासचिवले त्यसको प्रत्युत्तर दिनुहुनेछ। त्यसका अतिरिक्त सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नका निम्ति भूमिसँग सम्बन्धित समस्या समाधान गर्ने आयोग गठन गरेको थियो। अहिले विभिन्न पत्र पत्रिकाहरूमा त्यो आयोगलाई विघटन गर्न खोजिएका चर्चाहरू पनि छन्। आयोगको तर्फबाट अध्यक्ष देवी गेवालीले आयोगले अहिलेसम्म के कस्ता कामहरू गरेको छ भन्ने बारेमा उहाँले बैठकलाई जानकारी गराउनु भयो। 24 घन्टा पुरा भएको छैन, भएपछि म यहाँहरूलाई जानकारी गराइहाल्छु। होइन, त्यही त 24 घन्टा पुरा भएपछि म तपाईँहरूलाई जानकारी गराउँछु। पुग्दै होला, पुग्दै होला, पुगेपछि तदनुरूप हुन्छ, तयार छ। अरू केही हो, उहाँहरूले पाएपछिको 24 घन्टा हो। ग्याउलीले स्पष्टीकरणको 24 घन्टा पुरा नभएकाले कार्यवाहीको कुनै निर्णय नभएको बताउनु भयो। सांसदहरूले स्पष्टीकरणको पत्र पाएको 24 घन्टासम्म पर्खिने उहाँले बताउनु भयो। बैठक बुधबार 3 बजे पुनः बस्ने ग्याउलीले जानकारी दिनुभयो।